हामी सबै पार्टी जाति वर्ग लिङ्ग केही नभनी अहिले पहिलो हाम्रो साझा दायित्व भनेको यो राष्ट्र बचाउने हो। नेपालको कानुन मात्रै होइन, नेपालको संविधान भन्दा माथि, नेपालको कानुन मात्रै होइन, नेपालको संविधान भन्दा माथि बस्ने यो एमसिसी सम्झौता भित्र्याएर कालान्तरमा सुनियोजित हिसाबमा देशै नराने खालको यो प्लान गर्ने ओली र देउबाहरू मुर्दाबाद भनेर हामीले नारा लगाएर आएका छौँ। र हामी यस्ता टोले झोलेहरूसँग, यस्ता दुई चारजना भाडाका टट्टु लठमा छोडेका खेतालाहरूसँग कुनै पनि दिन झुक्ने छैनौँ, निस्तेज हुने छैनौँ र आइलागेमा सशक्त रूपमा प्रतिकार गर्छौँ। र आज आक्रमण गर्नेहरूकालाई हामीहरूले सूक्ष्म रूपमा यस्तो कुनै न कुनै दिन साथीहरूलाई महँगो पर्नेछ यो चेतावनी म दिन चाहन्छु। पहिला यो देश बचाउँ, हामी आज कुनै पनि काङ्ग्रेस कम्युनिस्ट नभनिकन पहिला राष्ट्र रह्यो भने तपाईँ हाम्रा पार्टी, हाम्रा सङ्गठन, हाम्रा विचार, हाम्रा घर, हाम्रा व्यवसाय, हाम्रा उद्योग धन्दा, कल कारखाना सबै कुरा रहन्छन्। यदि देशै रहेन भने यी कुनै पनि रहन सक्दैनन्। त्यसैले आज प्रहरी साथीहरूले हामीहरूलाई धेरै सहयोग गर्न खोज्दा खोज्दै पनि त्यसबिचबाट सुनियोजित रूपमा छोडिएका यी, म यहाँ अब अपशब्दहरू प्रयोग गर्न चाहन्न, तर त्यस्ता व्यक्तिहरूले, त्यस्ता कृतत्वहरूले प्रयत्न गरेका छन् र यिनीहरूलाई सूक्ष्म रूपमा हामीहरूले आज यिनीहरूका केही अनुहारहरू हामीहरूले पहिचान पनि गरेका छौँ। त्यसले गर्दा हामी धैर्यतापूर्वक, हामी इमान्दारितापूर्वक हामी हाम्रो कार्यक्रम सम्पन्न गर्छौँ र विगतदेखि नै हामीले बडा शान्तिपूर्ण ढङ्गबाट हाम्रा सङ्गठनका आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको कुरा यहाँहरू सबैलाई विदितै छ। र यस विषयमा दुईवटा कुरा राखिदिनु हुनका लागि म जगत चन्दजीलाई बोधराज न्युपानेजीलाई म आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार साथीहरू, आज हामी
यो एमसीसी नेपालमा लागु हुँदै छ भन्ने कार्यक्रम अन्त्य होस् भोलि Thank you.
मान्छे पछा छ भन्छ क्या हामीले त मान्छे पछा छ भन्छ त हेर्नु सुन्छ छ नेतृत्व माथि एमसिसी विरुद्ध भएको आक्रमणमा हाम्रो प्रदर्शनमा जो आक्रमण भयो त्यसको प्रत्याक्रमण गरेर साथीहरूले चाहिँ विजय पनि प्राप्त गर्नुभएको छ। यसपछि हामी कुन ढङ्गले जान्छौँ कसरी जान्छौँ आज यो के त्यसमा सबभन्दा पहिला चाहिँ म आजको कार्यक्रममा चाहिँ शेफजीलाई पनि हाम्रो राजुजीलाई पनि प्रमोदजीलाई पनि र हाम्रो आङ्गेलीजी भुना सर हुनुहुन्छ तर सबभन्दा पहिला चाहिँ नवीनजीले अलिकति राखिदिनुहुन्छ के भयो कस्तो भयो भन्ने कुरा अनि कृष्ण सरले राख्नुहुन्छ त्यसपछि राजुजी शेफजी लगायत साथीहरूले प्रमोदजीहरूले राखिदिनुहुन्छ।
एकदमै छोटो छोटोमा तर यसपछि हामीले अब साँच्चै राम्रोसँग केवल नारा जुलुस मात्रै होइन एमसिसीको समर्थनमा आउनेहरूलाई हामीले ढाल्नुपर्ने छ, यो काम हामीले गर्नुपर्ने छ। आज हामी खेलाडी साथीहरूको स्वाधीनता सेनानी साथीहरूको सानो मात्रै संलग्नतामा जागरणका लागि भोलिका कार्यक्रममा उपस्थित हुनका लागि खास गरिकन आह्वान गर्न निस्केका थियौँ। म साथीहरूलाई एकचोटि बधाई ज्ञापन गर्छु, धन्यवाद ज्ञापन गर्छु, नमन गर्छु, सलाम गर्छु रणबीरजी, त्यसपछि कृष्णजी, त्यसपछि हाम्रो शेफरजी अनि राजुजी, यसरी गरौँ। धन्यवाद। स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक तथा उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालज्यू, केन्द्रीय अनुशासन विभागका संयोजक बुद्धिजीवी वरिष्ठ लयर कृष्ण प्रसाईज्यू, लगायत सङ्गठनका खेलकुद विभाग, उद्योग प्रवर्धन विभाग लगायत विभिन्न सङ्गठनका जिम्मेवार निकायमा बसेर प्रतिनिधित्व गरिरहनु भएका सबै साथीहरू, आज देशका विभिन्न ठाउँबाट एक एकजना भए पनि हाम्रो प्रधान कार्यालय अनामनगरमा साथीहरू हुनुहुन्थ्यो र हामीहरूले भोलिको कार्यक्रमको लागि एकदमै कम्ती सङ्ख्यामा हामी आह्वान गर्नका लागि महिला दिदीबहिनीहरूलाई हो र हामीले जहिले पनि अझै सुनौ यो देशको हिजो ओली देउबा दुइटै हो भन्थ्यौँ हामी, आज देउबा ओली दुइटै हो, अर्थात् यो व्यवस्था नै खराब हो, यो व्यवस्थै खराब हो भने पछाडि हामीले सत्ता पक्षदेखि प्रतिपक्षसम्म आइसकेपछि पूर्ण रूपले व्यवस्थाका निम्ति धावा बोले होइन, जसले यो देशको संविधानको साङ्गे गरेर थन्काए त्यसलाई यो देशभित्र गरेका यिनीहरूका कुठाराघातहरू, हिजोको दिन केपी ओलीले महाकालीमा गएर साझा नदिए भन्ने भोलि फलेको फल चाहिँ बाँडा खान्छु भनेर अरब आउँछ भनेको, यदि त्यही दिन हामीले उससँग भारतसँग गएर हाम्रो पानी आधा आधा लगानी बराबर भनेको भए, आधा आधा पानी लगानी पनि आधा आधा भनेको भए, अहिलेसम्म त्यहाँबाट हाम्रो 2500 मेगावाट बत्ती पनि निस्किन्थ्यो, 1200 मेगावाट राज्यले नै पाउँथ्यो, त्यही 1200 मेगावाट त्यसैलाई बेचेर आजसम्म त्यसको ऋण पनि तिरिसकिन्थ्यो। आधी आधी पानी बराबर लगानी भन्ने नारा बोकेको भए अहिले के भयो, पानी उता बत्ती कहिले आउँछ थाहा छैन, घाम लाग्या दिन उज्यालो हुन्छ, दिउँसोलाई बत्ती चाहिँदैन, रातिलाई केपीले ल्याइदिएन, समस्या त्यही भयो भने पछाडि हामीले यो अहिलेको पनि यो एमसिसी अन्तर्गतबाट प्रसारण लाइन यो देशलाई जरुरत छ भने आउनुहोस्। उन्नत लोकतन्त्र पार्टीमा त्यस्ता व्यक्तिहरू छन् जोसँग समन्वय गर्नुहोस्, 3 महिनाभित्र जनताले तिरेको बुझाइसकेको रकम यहाँ यहाँ छ भनेर देखाइदिन्छु, टिप्नुहोस्, एमसिसीको 4 गुणा बढी पैसा जम्मा हुन्छ, कतिवटा बाटा बनाउनुहुन्छ, कतिवटा त्यस्ता प्रसारण लाइन राख्नुहुन्छ, मागेको पैसाले देशको विकास हुनेवाला छैन र आजैकै मितिदेखि उन्नत लोकतन्त्र पार्टीले कुनै दिन सत्तामा गएछ भने पनि भिख मागेर यो देशको विकास गर्ने छैन र आजदेखि नै कुनै पनि देशले दिएको अनुदान यो देशका लागि उन्नत लोकतन्त्र पार्टीले स्वीकार्ने छैन। दैविक प्रकोप र कुनै अप्ठ्यारो परेको दिनको त्यो अपवादको घटनादेखि बाहेक यो देशको विकासका निम्ति अब हामी सक्षम छौँ, हाम्रै विकृति र विखण्डनले र हाम्रा उत्पादन नहुनाले मात्रै यो देशको सार्वभौम सत्तामाथि अर्काले दिएपछि मात्रै चल्छ भन्ने जनतालाई लागेको छ, यो देशलाई गरिब भनेर देखेको छ, मागेको पैसामा भ्रष्टाचार गर्न पाइने भएको हुनाले शेरबहादुर देउबा, केपी शर्मा ओली लगायतका अहिलेका सत्तासीनहरूलाई रामशरण मह जस्तो भिखारीलाई मागेर देश चलाउनुपर्छ भन्नेमा विश्वास होला, तर रामशरणजी तपाईँले बनाएको सिस्टमभित्रबाट आजै आउनुहोस्, हिसाब गरेर लिएर जानुहोस्, एमसिसीभन्दा 400 गुणा बढी पैसा दिन्छु, जुन तपाईँको नियमको कारणले अन्तिम उपभोक्ताले बुझाइसकेको छ र राज्यले पाएको छैन, त्यो नपाएको रकम मात्रै जनता सहभागी गराएर ल्याउनुहोस्,
यो त्यसलाई बनाउनलाई एमसिसी जरुरत छैन। म ज्वलन्त उदाहरण दिन्छु, 2072 को भूकम्पमा पुरै गाउँ भत्किएर एउटा पनि ठाडो गर्न बसेका गाउँहरुमा केवल 3,00,000 रुपैयाँ दिन्छु भनेर र राज्यले नीतिगत निर्णय गर्छ, कसैको 1 रुपैयाँ पैसा पनि चाहिँदैन। त्यसकारण म भन्छु एमसिसी को पैसा सुधारिएर उतारिएर चाहिँदैन बाबा, त राख भने